First captaincy, first series and is it like awesome? What's the feel by that? एकदमै खुसी छु होइन फर्स्ट विन फर्स्ट सिरिज विन हुँदाखेरि एकदम खुसी लागेको छ जस्तो नेपालले खेलेको बाइलेटरल सिरिज होममा फर्स्ट पनि टाइटल हो होइन यो तपाईँको क्याप्टेन्सीमा सम्भव भएको छ होइन सो ओभरअल यो चाहिँ तिनवटा म्याचको सिरिजलाई कसरी चाहिँ तपाईँले निहाल्नु भएको छ क्याप्टेन ओभरअल हेर्दाखेरि सुरुमा चाहिँ स्टार्ट जस्तो सोचे जस्तो स्टार्ट भएन होइन सिरिज सिरिजको अनि त्यसपछि चाहिँ सेकेन्ड र थर्डमा चाहिँ एकदमै राम्रो कमब्याक भयो सबैको सो नामिबिया सिरिजको लागि एकदमै राम्रो प्रिपरेसन भयो होइन जुन हिसाबले हामीले ब्याटिङ जस्तो आज टप अर्डरले जुन हिसाबले ब्याटिङ गर्यो त्यसले गर्दा कन्फिडेन्स आएको छ सबै मिडल अर्डर पुरै टिममा कन्फिडेन्स आएको छ नै त्यस्तो केही पनि छैन होइन अब भनौँ न फर्स्ट म्याच चाहिँ अब राम्रो भनौँ न राम्रो बल पऱ्यो अन्त सेकेन्डमा चाहिँ अब डिसिजन अलिकति भएन थर्डमा अब रन आउट अफ के गर्ने त्यस्तो केही पनि भएको छैन छैन जस्तो यो टुर्नामेन्ट अब हामी यसपछि नामिबिया जाँदैछौँ हामी एकदम क्रुसियल मोमेन्टमा छौँ होइन बलिङ डिपार्टमेन्टलाई कसरी हेर्नुभयो स्पिनरको अभाव देख्नुभयो के भयो किनभने आज पनि नाइन्थ विकेटपछि टेन्थ विकेटको लागि हामीले लामै हुन सकेनौँ त्यो हिसाबले होइन सो यसमा अलिकति ल्याक यो बलिङमा देखिसकेको छैन स्पेसली स्पिनरमा के छ फर्स्ट गेम हेर्दाखेरि चाहिँ अलिकति स्ट्रगल गरिरहेको थियौँ होइन मिडल ओभर्समा अनि त्यसपछि चाहिँ सेकेन्ड र थर्ड गेममा चाहिँ ललित दाईले एकदम राम्रो बलिङ गर्नुभयो र प्लस कुशल दाईले पनि त्यो कन्ट्रिब्युसन गर्नुभयो होइन बलिङलाई अनि त्यसपछि डिपी दाई हुन्छ अनि त्यसपछि हेर्दाखेरि यस्तो हेर्दाखेरि चाहिँ राम्रै छ होइन बलिङ लाइन पनि होइन त्यस्तो तर अझै एरिया छ इम्प्रुभ गर्नुलाई अब यस्तै हेर्दाखेरि एकदम राम्रो छ होइन ब्याटिङ लाइनअप त्यही टप फोरले चाहिँ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो होइन जुन हिसाबले आज आसिफ र ज्ञानदेल खेल्नुभयो त्यसले गर्दा पनि कन्फिडेन्स बुस्टअप भएको छ अब एज अ क्याप्टन खेल्दाखेरि अब रेस्पोन्सिबिलिटी अझै बढी हुन्छ होइन सो त्यही डिफ्रेन्स अरू त खासै डिफ्रेन्स केही छैन अब एकदम खुसी भनौँ न जस्तो पहिलो कुरा त टिमले एकदम सपोर्ट गरेको छ मलाई होइन जुन हिसाबले इन्डिभिजुअलहरूले आज पर्फर्मेन्स गरे होइन र प्लस पुरै सपोर्टिङ स्टाफले लिएर पुरै टिमले एकदम राम्रो सपोर्ट गरेको छ मलाई सो त्यसले गर्दा मलाई अलिक सजिलो भयो सो एकदम खुसी छु केही बेर अगाडि कोचले चाहिँ अब हामी नामिबिया जानुभन्दा अगाडि अलिकति फेसिलिटिजहरू चाहिँ टिमलाई चाहिन्छ जस्तो भन्ने कुरा गर्नुभएको छ सो त्यसमा तपाईँ के चाहिँ भन्नुहुन्छ फेसिलिटिजहरू चाहिँ हामीमा अलिकति ल्याक भइरहेको टिममा अब फेसिलिटीको कुरा गर्दाखेरि अब चाहिन्छ अब अझै म्याच एक्सपोजर भयो होइन अब यो 10 डेज अब एकदम युटिलाइज गर्नुपर्छ सबै एज अ टिम चाहिँ राम्रो एक्सपोजर पायो भने झन् राम्रो हुन्छ होइन टुर्नामेन्टको लागि सो त्यही पहिलाको र अहिलेको टिममा केही फरक पाउनु भएको छ केही समय अगाडिको टिम र अहिलेको टिममा हामी कतै ल्याक गरिरहेछौँ केही त्यस्तो फिल गर्नुभयो यो सिरिजमा यो सिरिजमा त्यस्तो केही ल्याक त फिल भएन होइन अब त्यही अब इम्प्रुभ गर्ने ठाउँ त हुन्छ होइन प्लस राम्रै सबैजना राम्रो छ पुरै टिम राम्रो छ युनिट पनि पुरै राम्रो छ सो त्यस्तो केही पनि फिल भएको छैन जुन ब्याटिङ गराउनु छ यसबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ तपाईँ ब्याटिङ अर्डर हजुर ठिक छ अहिलेको लागि ठिक छ किनभने जुन हिसाबले अर्जुनले ओडिआईमा स्टार्ट दिइरहेको छ हाम्रो लागि सो एकदम ठिक छ किनभने आसिफ र त्यसपछि ज्ञान दाई म अनि कुशल दाईले अब राम्रै गरिराख्नु छ मिडल अर्डरमा पनि सो अब त्यही हो अब हामी नामिबियामा जाँदाखेरि चाहिँ हामीले कुनमा कहाँनिर चाहिँ अलिकति हामीले चाहिँ वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ एज अ क्याप्टेन एज अ क्याप्टन चाहिँ अब यही ब्याटिङमा चाहिँ अझै फोकस गर्नुपर्ने छ र प्लस मिडल ओभर्समा अब विकेट टेकिङ अप्सन्सहरू लाई अब अझै राम्रोसँग हुन्छ नि बलर्सहरूलाई अब रेडी हुनु पऱ्यो कि विकेट टेकिङ अप्सन्सहरू कसरी हुन्छ कसरी विकेट लिन्छ तर आज नाइन्थ विकेटपछि विकेट लिन अलिक गाह्रो फिल भइरहेको थियो होइन सो त्यसको लागि प्लान गरिदिन्छ अनि त्यही हिसाबले थ्याङ्क यू